यो बर्खु घाट स्थित दुधकोशी नदी वार पार गर्न झुलुङ्गे पुल बाहेक अर्को माध्यम छैन सरकारले मोटरेबल पक्की पुल बनाउने भनेर एघार करोड साठी लाख रुपियाँमा ठेक्का सम्झौता गरेको पनि तिन वर्ष बित्न लाग्यो तर निर्माण जिम्मा लिएको महादेव खिम्ती हिराचन जेबी कम्पनी पुल निर्माण स्थलमा अहिलेसम्म पाइला टेक्न पुगेको छैन यो कम्पनी देशभरिकै निर्माण व्यवसाय अर्थात् ठेकेदारहरूका पनि अध्यक्ष रवि सिंहको हो तर उबेलै ठेक्का सम्झौता गरेर रवि सिंहले

आ, काम दिबली गार्ट। दिबली गार्ट। काम अब बाँकी चार महिनामा महादेव खिम्ती हिराचन जेबी कम्पनीले पुलको कति काम गर्ला सहजै अनुमान लगाउन सकिन्छ सोलो भित्रै सोताङ जोड्ने दिप्प्ली घाट र खुम्बु जोड्ने दुधकोशी नदीकै जुभिङमा अरू पक्की पुल निर्माणको ठेक्का पनि उनैले पाएका छन् ती दुई योजनामा भने काम भइरहेको उनको दाबी छ दिप्पले घाट मोटरेबल पुल गएको आर्थिक वर्षमै निर्माण सम्पन्न गर्ने गरी दुई हजार पचहत्तर सालमै महादेव खिम्ती हिरासनजेबीले गत असारमै सम्पन्न गर्ने भनी ठेक्का सम्झौता गरेको थियो तर निर्माण समय सीमा गुजारेको सात महिना बितिसक्दा बल्ल निर्माण स्थलमा ठेकेदारका मानिसहरू झुल्किएका छन् कहिले निर्माण भइसक्ने हो त्यो टुङ्गो छैन पुष्बाट राखिन्छ अब फागुनै पानी अनि चैत वैशाख मात्रै निकालिहाल्नुपर्छ बर्खामा त माथि त्यो गाडी के अरे झुलुङ्गे पुलबाट ओरदुर गर्ने पारीको पार्ने वारीको उर्ने पोल्टी गरेर कोही चल्ने चल्छ त्यहाँबाट चल्ने छैन त्यहाँ नभए अर्को खोला पनि त्यस्तै खालको छ अनि समस्या हुन्छ नि सर अब वारिपारी समस्या हुन्छ अझै पनि झुलुङ्गे पुलको भरमा दुर्गमको कष्टकर जीवन बाँच्नु परेको छ हिउँदको समयमा स्थानीय सरकारले यौङ पाइप राखेर वारपार यातायात सञ्चालन गरिरहेको छ तर बर्सातको समयमा यो अस्थायी संरचना बगाउने हुँदा जनताले झुलुङ्गे पुलको सहारामा बाँच्नु परेको छ अब पारीबाट आएको गाडी पारी नै बन्द भइसकेपछि यतापट्टि फेरि रिजर्भको लागि नेलेबाट खाली गाडी बोलाउनु पर्ने हुन्छ खाली गाडी सल्लेरीसम्मको लागि तपाईँको दस हजार रुपियाँ लाग्छ किनभने माथिबाट खाली आउनु पर्यो त्यो भएको कारणले बिमारी एक त उनीहरूलाई एकदमै गाह्रो भइरहेको प्लस पोइन्ट फेरि गाडीले पनि उनीहरूलाई गाह्रो बनाइदियो क्या किनभने बिमारी लान त सहज वातावरण हुनु पऱ्यो नि त हुँदैन भनौँ न तपाईँको बिमारीलाई अब गाडी भाडामै उसको चाहिँ खर्च त्यहीँ सिद्धिने भयो क्या हरेक वर्ष हिउँद्याममा हिउँ पाइप राख्दा स्थानीय सरकारको बजेट तिसौँ लाख खर्च भइरहेको छ मोटरेबल पुल निर्माण अघि बढाउन स्थानीय तहदेखि प्रदेश सरकारले समेत पटक पटक ठेकेदार कम्पनीलाई ताकेता गरे पनि सम्पर्कमा नआउने जनप्रतिनिधिहरूको भनाइ छ पटक पटक ध्यान आकर्षण गराउँदा समेत व्यवस्था गर्ने र निर्माण कार्यलाई ढिलाइ गरी विकासमा बाधक बन्ने छुट कुनै पनि निर्माण व्यवसायलाई छैन रोकिएका विकास पूर्वाधारका संरचनाहरूलाई द्रुत्ता अघि बढाइयोस् रोकिएका विकास पूर्वाधारका संरचनाहरूलाई द्रुत अघि बढाइयोस्